बगैँचामा पक्का गरी जोड्नलाई भने पक्का गरी जोड्नलाई भने सहज थिएन त्यो पुसको दुःख सहज थिएन त्यो पुसको दुःख जहाँ सबैले खेले मैले गरिने कुराहरू पनि थिएन टिममा सबैको मेहनत अनि सबैको श्रमले गर्दाखेरि यो मुभी तयार भएको हो हुन त हजुरहरू मुभी हेर्न आउनु भएको हो म त्यस कारणले म धेरै समय बोल्दिनँ र म धेरै लामो सम्बोधन पनि कसैलाई गर्दिनँ र म सबै टिमलाई धन्यवाद दिन चाहन्छु हाम्रो सङ्गीतकार बाबुजी जसले सब सङ्गीत भर्नुभयो र मिठास स्वरले यो मुभीलाई सजाइदिनु भयो त्यसै गरी मैले धन्यवाद दिनुपर्ने अघि छुटेको व्यक्ति हुनुहुन्छ यो फिल्मको एडिटर समीर मियाँ र एडिटर ललित सर हुनुहुन्छ र भिएफएक्स र कलर चाहिँ हाम्रो समीर मियाँ सरले गर्नुभयो र त्यो टिमभित्रको सबैलाई होलसेलमै धन्यवाद दिन चाहन्छु अरू पनि हुनुहुन्छ है अनि राजु किरात सरले हाम्रो साथमा हुनुहुन्न उहाँको द्वन्द्व रहेको छ अरू मुभीभन्दा यस्ता किसिमको द्वन्द्वहरूले भनेको छ अनि यो मुभीले दिन खोजेको मेसेज त हजुरहरूले अहिले एकछिनमा बुझि नै हाल्नुहुन्छ खास चाहिँ क्रुसमा हुनुभएको यीशुसँग शैतानको हार मात्र भएको हो नाश भएको होइन त्यसकारण यस संसारमा अन्धकारको शक्ति ठुलो छ तर पवित्र आत्माको शक्ति झनै ठुलो छ त्यस कारणले पवित्र आत्माको शक्ति र परमेश्वरको आत्मिक हात हतियार धारण गरी चाहिँ हामी आत्मिक रूपमा हामी बलियो हुनुपर्छ यो किसिमको प्रब्लम मलाई भिजन दिनु भएपछि चाहिँ मैले यो मुभी तयार गरेको हो अनि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु तपाईँहरूको उपस्थितिले गर्दाखेरि चाहिँ हामीलाई हौसला मिलेको छ साथसाथै मेरो मिडियाको मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र मैले छुट्टो गर्नुहुने सेवक फिल्म्समा पहिलो लगानी गर्नुहुने चाहिँ उहाँ क्रिस्चियन व्यक्ति होइन है उहाँ चाहिँ प्रभुलाई नपाए पनि क्रिस्चियन मुभीमा पहिलोपल्ट लगानी गरिदिनुहुने देव कुमारी दिल्लाई म एकदमै धन्यवाद दिन चाहन्छु अनि त्यसपछि फेरि दर्शन फिल्ममा पनि लगानी गर्ने क्रिस्चियन व्यक्ति हुनुहुन्न उहाँ पनि श्यामका हुनुहुन्छ उहाँले प्रभुलाई नपाए पनि प्रभुको निम्ति चाहिँ उहाँले क्रिस्चियन मुभीमा लगानी गर्नुभयो अनि प्रभुले चाहिँ उहाँहरूलाई नै चलाउनु भयो अनि मेरो पनि खास इच्छा चाहिँ प्रभुको बारेमा उहाँहरूलाई बताउँदै अनि उहाँहरूलाई यसरी नै सहभागी गराएर एउटा टिममा इसाई चलचित्रहरूमा उहाँहरूलाई टिममा सहभागी गराएर प्रभुको बारेमा उहाँहरूलाई बताउनु हो र उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु त्यसपछि हाम्रो अपेक्षा टुमा लगानी गरिदिनुहुने पास्टर तेज रोका मानवीर अनि सुमन मगर राजु श्रेष्ठ अनि लगायत मैले जसलाई छुट्याएको छु उहाँहरूलाई धन्यवाद दिन चाहन्छु उहाँहरूको लगानीले गर्दाखेरि अहिलेसम्म सेवक फिल्म्स टिकिरहेको छ भनौँ न सिक्नु टिक्नु पिक्नु भन्छ है जोस यतिसम्म आइरहेका छौँ र यो क्रस मुभीमा आइपुग्दाखेरि चाहिँ मेन निर्माता म आफै हुनु पऱ्यो प्रभुलाई धन्यवाद दिन चाहन्छु र अर्को कुरो तपाईँहरूसँग सरी पनि माग्न चाहन्छु भनेको टाइमभन्दा हाम्रो नेपाली टाइममै पुग्यो एक त हामी कति ढिलो पनि आइपुग्यो र अर्को सानो अनुरोध गर्न चाहन्छु हजुरहरू बिचमा जति यो कुर्सीहरू खाली छ मिलाएर बस्दिनु होला अलिकति छरपष्ट भयो कि जस्तो महसुस लाग्यो मलाई है अनि हजुरहरूले लाई धन्यवाद दिन चाहन्छु हजुरको प्रार्थना सहयोगले गर्दाखेरि अपेक्षा के क्रस फिल्म आइपुगेको छ हुन त यो क्रस फिल्म बनाउँदाखेरि धेरै समस्याहरू धेरै बाधाहरू आयो तर पनि प्रभुले हामीलाई सफलता दिनुभएको छ यो मुभी यहाँसम्म ल्याउन पाएको छौँ र अब ढिलो नगरिकन तपाईँहरूलाई चाहिँ यो मुभी प्रस्तुत गर्न चाहन्छु त्योभन्दा अगाडि म पास्टर रोहित ढकाललाई म दुई मिनटको समय दिन्छु र हामी मुभी सुरु गर्नेछौँ यहाँ सबैजनालाई जय मसी नमस्कार लासो फ्याफुल्ला भन्न चाहन्छु दुई मिनट सुरु
गएको समयमा मैले 3 मिनेट लिएको थिए 3 मिनेट 17 सेकेन्ड तर अब यो 2 मिनेट नभए तापनि हुन्थ्यो केही थिएन आजको मुख्य विषय वस्तु चाहिँ फिल्म हो संसारका मानिसहरू बनिएको बाटोमा हिँड्छन् तर भिजन र दर्शन भएका मानिसहरू परमेश्वरका मानिसहरू जहाँ हिँड्छन् त्यहाँ बाटो बन्छ भन्ने कुराको प्रमाण हो क्रस मुभी हेर्नुहोस् मसँग होला मसँग होला यति होला यति भए मैले यस्तो गर्थेँ यति भएको खण्डमा मेरो जीवनबाट यस्तो हुन्थ्यो न दर्शन भएको मान्छेले खल्ती खाली भए पनि काम सुरु गर्छ दर्शन भएको मान्छेले भित्ता खाली भए पनि सुरु गर्छ एकजना मान्छे गयो अरे अनि इट्टा पार्ने ठाउँमा दाइ के गर्दै हुनुहुन्छ इट्टा पार्दैछु देखिनुहोस् इट्टा पार्दैछु तेरो आँखा फुट्याएको छ म अहिले के गरिरहेको छु देखिनुहोस् ओ इट्टा पारिरहेको थियो इट्टा पार्ने मान्छेलाई गएर इट्टा किन पा के गर्दै हुन्छ भन्दाखेरि अभियसली उसले इट्टा पारिरहेको छु नै भन्छ अलिकति पर गयो अरे दाइ के गर्दै हुनुहुन्छ म वाल बनाउँदैछु अनि अलिक पर गयो अरे के गर्दै हुनुहुन्छ इट्टा पारिरहेको थियो त्यसले पनि तर उसले भने म घर बनाउँदैछु पर्सपेक्टिभ जब मान्छेको राइट हुन्छ उसको हातमा के छ डजन्ट म्याटर उसको भविष्य उसले देखा हुन्छ दुःख थियो गाह्रो थियो कष्ट थियो डजन्ट म्याटर तर क्रस मुभी आज हाम्रो बिचमा आएको छ यो असाध्यै असल कुरा हो जङ्गलमा हामीहरू गयौँ भने हामीले के देख्छौँ बाङ्गो रुख यो रुख ढल्केको रुख यता फर्किया रुख उता फर्किया रुख टोड्के पर्या रुख के झुसिल्किरा बस्ने रुख के देख्छौँ तर सिकर्मी गयो भने दराज देख्छ सोफा देख्छ अनि त्यस पछाडि गएर चेयर देख्छ स्टेज देख्छ बिकज अफ पर्सपेक्टिभ यो मुभी बनाउने पर्सपेक्टिभ उहाँहरूको एकदम ओरिजिनल थियो सही थियो र यो मुभी आएको छ अनि बाइबलले भन्छ हिम्मत हारेनौ र थाकेनौ भने सही समयमा कटनी गर्नेछौ सम्पूर्ण इन्टायर टिमलाई म भन्न चाहन्छु तपाईँले हिम्मत हार्नु भएन थाक्नु भएन अनि सही समयमा कटनी पनि गर्नु लाग्दै हुनुहुन्छ अब सिद्धिनला जङ्गलमा हेभिएस्ट एनिमल चाहिँ के अरे गैँडा हो लार्जेस्ट एनिमल हात्ती हो टलेस्ट चाहिँ जिराफ अनि इन्टेलिजेन्ट चाहिँ सर्प हो राजा चाहिँ सिंह नै बिकज अफ एटिट्युड एटिट्युड सिंहले हेभिएस्ट लार्जेस्ट टलेस्ट देख्दैन लन्च ब्रेकफास्ट एन्ड डिनर देख्छ जसले प्रब्लम देख्छ त्यसले बिहा पनि गर्नु सक्दैन यो टिमले प्रब्लमलाई देखेन यो टिमले एचिभमेन्टलाई देखे क्या ग्लोरी टु गॉड यो टिमलाई परमेश्वरले प्रशस्त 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 गरिकन आशिष दिनुभएको होस् God bless you. धन्यवाद भन्न चाहे पास्टरज्यूलाई अनि पास्टर रोहित ढकालज्यूलाई रोहितज्यूलाई हामी समयलाई खेर नफालिकन फिल्म हेर्न जाँदैछौँ तर त्योभन्दा अगाडि मैले तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु त्यो प्रश्न के छ भने के तपाईँले टिकट लिनुभयो के तपाईँले टिकट लिनुभयो लिनुभएको छैन भने भोलिन्टियर साथीहरू हुनुहुन्छ कृपया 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 गरिकन मैले तिन कृपया भने कृपया गरिकन भोलिन्टियर साथीहरूलाई भेटेर टिकट लिइदिनु होला अनि अर्को एउटा कुरा विशेष कुरा मैले भन्नुपर्छ के भने हामीसँग क्यामेरा छ हामीसँग स्मार्टफोन छ हाम्रो स्मार्टफोनमा क्यामेरा एकदमै राम्रो आउँछ अझै भन्ने हो भने अहिले त धेरै टेक्नोलोजीले धेरै अगाडि बढिसक्यो हामी जे कुरा पनि खिच्न सक्छौँ तर एउटै कुरा म तपाईँलाई भन्न चाहन्छु यो हलभित्र यहाँनिर चलिरहेको फिल्म नखिच्नु होस् यदि खिच्नु भएको देखियो भने हामी रोशन दालाई भन्न चाहन्छु जफत पनि गर्नुहोस् है भनेर जफत पनि गर्न सकिनेछ यसको अर्थ मैले भन्न खोजेको मैले सरल भाषामा भन्नुपर्छ तपाईँलाई हामीले लगानी गरेको फिल्म अनि तपाईँहरूले क्यामेराले अनि त्यस पछाडि मोबाइलले अनि खिचेर अनि त्यसको गलत दुरुपयोग नगर्नु भएको होस् र सँगसँगै तपाईँले टिकट लिनुभएको होस् भन्दै म
अबको समय यतातिर टेक्निकल टेक्निसियनहरूलाई दिन चाहन्छु, उहाँहरूले फिल्म लगाउनु हुनेछ। तपाईँहरू बस्नुहोस्, आरामले बस्नुहोस्, हल्ला नगरिकन बस्नुहोस्। अनि तपाईँले क्युएफएक्समा मुभी हेर्नुभएको छ भने त्यहाँ इडियट भनेको के हो, त्यस पछाडि फुल भनेको के हो भनेको के हो भनेर सबै त्यो आचार संहिता चाहिँ त्यहाँ बताएको हुन्छ, नियम कानुन चाहिँ बताएको हुन्छ। अनि हामीले यहाँनिर नदेखाउला, तर एउटै कुरा के भने तपाईँले सम्पूर्ण आचार संहिताहरू पालन गरिकन, अरूलाई डिस्टर्ब नगरिकन, अनि एकदमै शालीन तरिकाले, अरूलाई केही कुराले पनि अरूलाई डिस्टर्ब नहुने प्रकारले चाहिँ फिल्म हेरिदिनु भएको होस्। दुईवटा तिनवटा कुराकानी गरेँ मैले, खाना खानेकुरा भित्र नखानुहोस्, टिकट लिनुहोस्, र सँगसँगै फिल्म हाम्रो क्यामेराले मोबाइलले अन्य कुराहरूले नखिच्नुहोस् भनेर भन्न चाहन्छु। साथसाथै सम्पूर्ण फिल्मको बाँकी सम्पूर्ण जिम्मा टेक्निसियन ग्रुपलाई दिँदै, सम्पूर्ण र सेवक मुभी सेवक फिल्मसलाई धन्यवाद भन्दै म सिमन रोका बिदा हुन चाहन्छु। हस्त, जय मसीह।